अभिनेत्री पूजा शर्मा फिल्म भन्दा ज्यादा व्यक्तिगत जीवनका कारण चर्चामा आउने गरेकी छिन् उनका अभिव्यक्तिदेखि प्रेम जीवनसम्म चर्चाको विषय बन्ने गरेको छ विगत तीन वर्ष यता उनी युद्ध बानियाको प्रेममा छिन् उनीहरूले एक अर्का खुलेर प्रेम व्यक्त गरिरहेका छन् यति बेला संयुक्त लगानीमा रेस्टुरेन्ट व्यवसाय सुरु गरेका उनीहरू अर्को वर्ष विवाह बन्धनमा बाँधिने योजना समेत बनाएका छन् प्रति पूजाको कुन हदसम्म आसक्ति छ भन्ने कुरा उनले आफ्नो औलामा खोपेको ट्याटुले बयान गरिएको छ सोमबार युद्धको जन्मदिनमा पूजाले आफ्नो औँलामा युद्धको नामको ट्याटु बनाएकी छिन् उनको औँलामा यु लेखिएको छ उनले युद्धलाई ट्याटु देखाउँदै आफ्नो रेस्टुरेन्टमा बर्थडे सरप्राइज दिएकी हुन् र युद्धले उनका औला र निधारमा चुम्बन गर्दै प्रेम भाव दर्शाएका ट्याटु बनाउँदै गर्दाको भिडियो इन्स्टा स्टोरीमा सेयर गर्दै पूजा लेख्छिन् तिमी मेरो जीवनको कति महत्वपूर्ण छौ भनेर सम्झाउनको लागि मलाई कुनै विशेष दिनको आवश्यकता पर्दैन तिमीले मेरो जीवनको हरेक दिन आशीर्वाद दिइरहेको छौ र तिमी हरेक दिन माया गर्नेको लागि योग्य छौ उनले युद्धसँग भेटेको दिनलाई आफ्नो जीवनको सबैभन्दा खुसीको दिन, सबै दिन रहेको समेत बताए उनले युद्धलाई जन्मदिनको शुभकामना दिँदै इन्स्टाग्राममा अर्को पोस्ट लेखेकी छन् तिमीलाई भेटेको दिन मेरो जीवनको सबैभन्दा खुसीको दिन थियो तिमी मेरो लागि एकदम अद्भुत छौ र मलाई धेरै माया गर्छौ तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना उनको पोस्टरमा धेरैले युद्धलाई जुवाई साब र भिनाजु जन्मदिनको शुभकामना दिएकी छन्